हेलो गाइस वेलकम टु द च्यानल क्याप्टेन म्याजेस्टी अनि आजको भिडियो चाहिँ हाउ टु बिकम अ पाइलट इन नेपालको बारेमा रहेको छ र म चाहिँ यो टपिकलाई ब्रेकडाउन गरेर स्टेप स्टेपमा भनिदिने भएर चाहिँ किनकि नेपालमा चाहिँ अलिकति टफ प्रोसेस छ भनौँ न पाइलट बन्नको लागि किनभने नेपालमा कुनै पनि फ्लाइट स्कुल छैन फर्स्ट एन्ड फर्मोस्टमा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। भर्खरै 3-4 मन्थ्स मेबी अगाडि चाहिँ मैले एउटा पोस्ट चाहिँ देखिरहेको थिएँ रुटिन अफ नेपाल बन्द एभिन ट्रस्ट जस्तो च्यानलहरूले हालिरहनु भएको थियो कि नेपालमा पनि फ्लाइट स्कुल बन्ने प्लान चाहिँ छ। अब त्यो कतिको लागु हुन्छ हुँदैन त्यो चाहिँ अहिले थाहा भएन तर अहिलेको कन्डिसनमा चाहिँ एउटा पनि कुनै स्कुल छैन नेपालमा त्यही भएर जति पनि पाइलट बन्न इच्छुक स्टुडेन्ट्सहरू हुन्छ उहाँहरूले चाहिँ एब्रोडै जानुपर्ने हुन्छ। र अब चाहिँ भिडियोतिर जाऊँ र फर्स्ट स्टेपदेखि नै स्टार्ट गरौँ है त। सबैभन्दा फर्स्ट स्टेप भनेको चाहिँ अफकोर्स एज 17 इयर्स हुनुपर्ने हुन्छ तपाईँहरू। अनि त्यस पछाडि अर्को भनेको +2 सर्टिफिकेट। अनि मेनली नेपाल बाहिर देशहरूमा चाहिँ जहाँसम्म मैले सुनेको छु कमर्स लिएर पनि यु क्यान बी अ पाइलट बट इन नेपाल यु मस्ट ह्याभ अ सर्टिफिकेट अफ +2 इन साइन्स स्ट्रिम गरेको हुनुपर्ने छ। अनि त्यस पछाडि साइन्समा पनि फिजिक्स र म्याथ लिएको हुनुपर्ने छ। काहीँ काहीँ चाहिँ बायोलोजी लिँदाखेरि पनि त्यस्तो फरक पर्दैन। कुनै कुनै स्कुलहरू छन् जहाँ चाहिँ नेपालीहरू बायोलोजी नै पढाएको छ भने पनि त्यस्तो साह्रो फरक पर्दैन। र सेकेन्ड सबै तपाईँसँग आफ्नो एज पनि कम्प्लिट भइसकेको छ अनि त्यस पछाडि तपाईँसँग आफ्नो +2 को सर्टिफिकेट पनि छ। यो सबै कुराहरू भइसके पछाडि नेक्स्ट स्टेप भनेको चाहिँ फ्लाइट स्कुल चुज गर्नुपर्ने हुन्छ तपाईँले। तपाईँले त्यसको लागि चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपाल भिजिट गर्नुपर्ने हुन्छ र त्यहाँनिर गएर तपाईँले रिक्वेस्ट गर्नुपर्छ कुन कुन फ्लाइट स्कुलहरू एप्रुभ भएको छ त CAAN ले सिभिल एभिएसन अथोरिटी अफ नेपालले एप्रुभ गरेकै स्कुलहरूमा चाहिँ गएर हामीले पढ्नुपर्ने हुन्छ। किनभने CAAN ले एप्रुभ गरेको स्कुल छैन भने चाहिँ पछि हाम्रो लाइसेन्स कन्भर्जनमा गाह्रो हुन्छ। किनकि जुन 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 स्कुलहरू चाहिँ CAAN ले एप्रुभ गरेको छ त्यो स्कुलहरूमा गएर आइसके पछाडि चाहिँ लाइसेन्स कन्भर्जन हुन्छ। तर CAAN ले एप्रुभ गरेको छैन भने चाहिँ त्यो लाइसेन्स कन्भर्जन नहुन पनि सक्छ। या त तपाईँहरूले पढिसकेर आएर फेरि त्यो स्कुल एप्रुभ गराउन पनि सक्नुहुन्छ तर त्यो धेरै नै लेन्दी प्रोसेस हुन्छ त्यहाँतिर नजाउँ। त्यही भएर सबैभन्दा सुरुमा भनेको चाहिँ हामीले सिभिल एभिएसन अथोरिटी अफ नेपालबाट चाहिँ हाम्रो एउटा लिस्टमा आएको स्कुलहरूको CAAN ले रिकगनाइज गरेको स्कुलहरूको र त्यो र संसारभरिमा डिफ्रेन्ट कन्ट्रीहरू एप्रुभ गरेको छ। फर इक्जाम्पल फिलिपिन्स भयो, USA भयो, क्यानाडा, स्विज रिपब्लिक अनि त्यसको सँगसँगै अस्ट्रेलिया भयो अनि साउथ अफ्रिका भयो। धेरैवटा कन्ट्रीहरूको फ्लाइट स्कुलहरू चाहिँ एप्रुभ गरेको छ नेपालले र तपाईँहरूले त्यहाँमध्ये एउटा सिलेक्ट गरेर आफ्नो प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। अब तपाईँसँग +2 को सर्टिफिकेट पनि छ अनि त्यस पछाडि तपाईँले फ्लाइट स्कुल पनि सेलेक्ट गर्नुभयो एउटा अब म चाहिँ यहाँ गएर पढ्छु है त भनेर। अब त्यसपछि आउँछ थर्ड प्रोसेस त्यो भनेको चाहिँ मेडिकल। हामीले चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले रिकगनाइज गरेको डक्टरहरूमा गएर हामीले मेडिकल दिनुपर्ने हुन्छ। हामीले जुन पाए त्यही जहाँ पाए त्यही गएर मेडिकल दिन पाइँदैन र CAAN ले एप्रुभ गरेको डक्टरहरूसँग गएर हामीले कन्सल्ट गरेर अनि त्यस पछाडि हाम्रो मेडिकल रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले CAAN सँगै गएर फेरि पनि हामीले त्यहाँनिर गएर डक्टरको लिस्ट पनि लिन सक्छौँ। सँगसँगै स्कुल र डक्टरको लिस्ट हामीले एकैपल्ट लिन सक्छौँ। र हाम्रो मेडिकल्समा चाहिँ के पर्छ त भन्दाखेरि हामीले फिजिकल टेस्ट हुन्छ। फिजिकल टेस्ट भइसके पछाडि हाम्रो हुन्छ ENT ENT हुन्छ। त्यो भनेको चाहिँ अब हाम्रो इयर, थ्रोट, नोज भयो तिनवटा टेस्ट हुन्छ। अनि त्यस पछाडि आई टेस्ट हुन्छ। आईमा चाहिँ हामीले मेनली फोकस गर्नुपर्ने भनेको चाहिँ हाम्रो कलर ब्लाइन्डनेस त छ कि छैन। कलर ब्लाइन्डनेस चाहिँ प्रायः चाहिँ बर्थदेखि नै हुन्छ, सानैदेखि हुन्छ। त्यही भएर कलर ब्लाइन्डनेस छ भने चाहिँ एउटा मेजर पोइन्ट चाहिँ त्यही हुनसक्छ तपाईँहरूको रिजेक्सनको लागि। नत्र भने त त्यस्तो साह्रो केही पर्दैन। यदि तपाईँहरूको आँखा कमजोरै छ भने पनि तपाईँले चस्मा लगाएर पनि त्यो टेस्ट गर्न सक्नुहुन्छ। किनकि हाम्रो टेस्ट गर्दाखेरि चाहिँ आँखाको चाहिँ विथ अर विथआउट ग्लाभ्स हाम्रो भिजन 6/6 हुनुपर्छ।
यस, विथ अर विथआउट ग्लास भिजन चाहिँ 6/6 हुनुपर्छ। त्यति भएपछि युआर गुड टु गो। अनि त्यस पछाडि हाम्रो फिजिकलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ब्लड टेस्ट हुन्छ, अनि युरिन टेस्ट गरिन्छ, अनि एक्सरे हुन्छ चेस्टको, इसिजी, यो सबै कुराहरू हामीले यो सबैको रिपोर्टहरू लिइसकेर अनि त्यस पछाडि हामीले फिजिसियन डक्टरसँग कन्सल्ट गर्न जानुपर्छ। अनि त्यहाँनिर हाम्रो हाइट, वेट, बिएमआईहरू सबै कुराहरू रेकर्ड गर्नुहुन्छ र त्यो सबै कुराहरू रेकर्ड गरेर लेखिदिनुहुन्छ र अलिअलि अलिअलि भनौँ न अब लाइक मेन्टल्ली पनि चेक गर्नुहुन्छ डक्टरले। सो प्रिपेयर भएर जानु होला। अरू त त्यस्तो गाह्रो स्टेप केही पनि छैन। अनि अडियोग्राम हुन्छ हाम्रो कानको लागि चाहिँ। अडियोग्राम भनेको चाहिँ कतिको सुन्ने क्षमता छ भन्ने कुरा हुन्छ। त्यहाँनिर चाहिँ डिफ्रेन्ट काइन्डको साउन्डहरू बजाउनुहुन्छ र त्यो साउन्डहरू चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। कति डिबीसम्म सुन्न सकिन्छ हामीले, कति सानो साउन्डदेखि कतिसम्म सुन्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो अडियोग्रामबाट टेस्ट हुन्छ। र यति सबै टेस्टमा तपाईँले राम्रोसँग पास गर्नुभयो भने डक्टरहरूले तपाईँलाई रिकमेन्ड गर्नुहुन्छ, आई रिकमेन्ड दिस स्टुडेन्ट भनेर। अनि तपाईँले त्यस पछाडि त्यो मेडिकल लिएर त्यो मेडिकल पनि भइसके पछाडि तपाईँसँग अब मेडिकल पनि छ, मेडिकल सर्टिफिकेट पनि छ, तपाईँ पास पनि हुनुभयो मेडिकलमा, अनि स्कुल पनि सेलेक्ट गर्नुभयो। अब अर्को स्टेप आउँछ। अर्को स्टेप भनेको चाहिँ हाम्रो CAAN को रिकमेन्डेसन लेटर। अब जब पनि तपाईँसँग मेडिकल सर्टिफिकेट छ, यो सबै कुराहरू भइसके पछाडि रिकमेन्डेसन लेटर लिन जानको लागि चाहिँ तपाईँले आफ्नो +2को ट्रान्सक्रिप्ट, अनि त्यसपछि तपाईँको सिटिजनसिप अनि मेडिकल सर्टिफिकेट, यो तिनटैको फोटोकपिजहरू लिएर गएर तपाईँले रिकमेन्डेसन लेटरको लागि एप्लाई गर्नुपर्ने हुन्छ। मेबी रिकमेन्डेसन लेटरको लागि चाहिँ अलिकति खर्च चाहिँ लाग्छ है। र तपाईँले अब रिकमेन्डेसन लेटर पनि बनाइसक्नुभयो। तपाईँले यो सबै कुराहरू बनाइसके पछाडि अब थर्ड स्टेप आउँछ तपाईँको एनओसी। एनओसी भन्दा अगाडि चाहिँ अफकोर्स तपाईँले अफर लेटर चाहिन्छ एनओसी बनाउने बेलामा। अफर लेटर भन्ने चाहिँ तपाईँले अघि सेलेक्ट गर्नुभएको स्कुलबाट तपाईँको एडमिसन लेटर हुनुपर्छ। एडमिसन लेटर भइसकेपछि तपाईँले अब एनओसीको लागि एप्लाई गर्न सक्नुहुन्छ। एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट भन्छ। जब पनि तपाईँसँग नो अब्जेक्सन सर्टिफिकेट आइसक्छ, तपाईँले आफ्नो कन्ट्रीबाट अर्को एब्रोड कन्ट्रीमा, भनौँ न एब्रोड कन्ट्रीको तपाईँको त्यो स्कुलमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ। अब यो सबै स्टेपहरू कम्प्लिट भइसके पछाडि अनि त्यसपछि आउँछ भिजा प्रोसेस। अनि तपाईँले भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ र अब भिजाको भिजा आउनको लागि रुल्स एन्ड रेगुलेसन के हुन्छ त्यही अनुसार तपाईँले फलो गरेर अनि आफ्नो भिजा एप्लाई गर्नुपर्ने हुनेछ। र भिजा एप्लाई आइसके पछाडि तपाईँ आफ्नो ब्युटिफुल जर्नीको लागि रेडी हुनुहुन्छ। र तपाईँहरू ब्युटिफुल जर्नीको लागि रेडी भइसक्नुहुन्छ तबसम्मको लागि। र तपाईँहरू आफ्नो डिजायर्ड स्कुलमा गएर, आफ्नो डिजायर्ड कन्ट्रीमा गएर तपाईँले फ्लाइट स्कुलमा जोइन गरेर एउटा एज ए स्टुडेन्ट पाइलट तपाईँले आफ्नो करियर अगाडि बढाउन सक्नुहुन्छ। सो यति नै थियो। अलिकति लेन्दी प्रोसेस छ नेपालीको लागि चाहिँ। र तपाईँहरूले कन्सल्टेन्सीहरू थ्रुबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। कतिपय कन्सल्टेन्सीहरूले हाम्रो प्रोसेसिङ फीहरू पनि लिनुहुन्न र उहाँहरूलाई चाहिँ उतै हाम्रो सपोज स्कुलले नै पनि है त्यहाँनिर जो चाहिँ हाम्रो एडमिसन अफिस हो भनेर चिनाउनुहुन्छ र हामीलाई त्यहाँबाट नै डिरेक्ट प्रोसेस गर्न पनि लाउन सक्नुहुन्छ। सो यति नै थियो आजको भिडियोको लागि चाहिँ। होप तपाईँहरूले यो सबै कुराहरू बुझ्नुभयो होला, के कसो गर्नुपर्छ भन्ने कुरा। नेपालमा पाइलट बन्नको लागि अलिकति लेन्दी प्रोसेस छ किनकि नेपालमा फ्लाइट स्कुल छैन। त्यही भएर अब तपाईँहरूसँग केही प्रश्न, त्यही क्वेसन्सहरू छ भने चाहिँ प्लिज तल कमेन्टमा लेखिदिनु होला। म सकेसम्ममा सबैजनाको कमेन्टहरू रिप्लाई गरिदिने कोसिस गर्छु। र अर्को भिडियोमा हजुरहरूलाई के को बारेमा बुझ्न मन छ, के को बारेमा अलिकति नलेज चाहिएको छ भने फेरि पनि मलाई भन्न सक्नुहुन्छ कमेन्ट गरेर। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। जय चन्द्र सूर्य।